निकलतन के आई होना आज कालीगण्डी अवैध दोन भन्नाले तपाईले समग्र भेगमा कुरा गर्नुभयो कालीगण्डी भनेको माथि हिमालदेखि लिएर तर तराईसम्म जोडिएको छ हाम्रो एरिया म्याग्दीको भूभागमा भूगोलमा पर्ने कालीगण्डी एरियामा काहीँ पनि दोन भएको अवस्था थिएन पहिले अवस्था यो जुन पछिल्लो लकडाउन भन्दा अगाडिसम्म र पछिल्लो लकडाउनको पिरियडमा जुन अविरल वर्षाबाट बाढी पहिरो लगाएर बाटोघाटो जाम हुने अवस्था आयो बाटोघाटो जाम भइसकेको अवस्थामा चाहिँ यो यतापट्टि यो बागलुङको बोर्डर साइड र पर्वतको पल्लो छेउमा जङ्गलको आसपासतिर चाहिँ कालीगण्डीको दोहन भयो भने यता कता हामीले पछिल्लो समयमा यही अघिल्लो हप्तातिर व्यापक रूपमा मिडियामा पनि आएको अवस्था थियो र त्यो आइसकेपछि जिल्ला प्रशासन प्रमुख सिडिओ साहबको नेतृत्वमा सुरक्षा निकायको सम्पूर्ण सुरक्षा निकायका प्रमुखहरू समेत म समेतको उपस्थितिमा अस्ति हामी 27 किसिमले बेलुका साँझ पख यो पर्वतको बाटो हुँदै छड्के चेक गर्ने अनुगमन गर्ने भनेर गएको अवस्था हो अस्ति 12 गते साँझ 6 बजेतिर र त्यसरी जाँदाखेरि हाम्रो एरियामा सरसरी भएर 3 ठाउँमा त्यसरी दोहन भएको अवस्था देखियो एउटा आनन्द बगरमा बेनापा 1 आनन्द बगरमा देखियो त्यो आनन्द बगरमा जाँदाखेरि चाहिँ त्यो झुलुङ्गो पुल तरेर हामी त्यो ठाउँमा त्यो जुन बालुवा उत्खनन गरेको ठाउँमा पुग्यो त्यहाँ हेर्दाखेरि वास्तवमा विभत्स रूपमा बालुवा उत्खनन भएको अवस्था छ अर्थात् अलिक ठुलो मात्रामा रफ तरिकाले कालीगण्डीलाई दोहन गरिएको हो कि भन्ने देखियो डोजरहरू चाहिँ अलिक साइडमा माथि कानलापट्टि लुकाएर राखेको अवस्थामा कतिपय अवस्थामा भेटियो त्यहाँ खन्दा खन्दै गरेको पानीमै खोलैभित्रबाट भेटिएन त्यो चाहिँ बालुवाको ढिस्को पर्तिरपट्टि अलिक माथि जङ्गलको आरतिर लुकाएर राखेको अवस्था 2 डोजर फेला पानी हामीले त्यो डोजर चाहिँ मलाई लाग्छ 12/44/51 नम्बरको डोजर एउटा हो र 12/44/56 नम्बरको डोजर 2 डोजर चाहिँ हामीले यो आनन्द बगरबाट फेला पायौँ यो चाहिँ मैले त्यति बेला एउटा यहाँ रजिस्टर तपाईँ देख्न सक्छु यो रजिस्टरमा मैले निम्न उपरोक्त डोजरहरू 13 गते 4-13 गते जिल्ला प्रहरी कार्यालय लिएर उपस्थित हुने भनेर भन्यो अब त्यहाँ डोजर माने चालक पनि चाहिँ लक लाएको अवस्था छ माथि भित्तामा चाहिँ उता कानलादेखि मास्तिर यसको मास्तिर जङ्गलको आरतिर पनि लुकाएर राखेको अवस्थामा अब प्रहरीले न डोजर बोक्न सक्ने अवस्था थियो अब मान्छे वरपर चालक छैन भनेर कोही सोद्धा चालक त उता राखुतिर रहेछ भनिन्छ त्यसकारण त्यहाँ छेउको त्यो सञ्चालन गर्ने मान्छे चाहिँ यहाँ मैले टिपिएको छु तपाईँको लालबहादुर थापा र हर्कबहादुर छेत्री भने 2 जना मान्छेलाई भेटेर उहाँहरूलाई नै हामीले यो कागज बनाएर भोलि नै यो डोजर लिएर आउनु डोजर भन्नाले अब चाबी उहाँहरूले लिएर आउनु भएको छ डोजर त्यहाँ नियन्त्रणमा र उहाँहरूकै जिम्मामा यो यसले अन्तिम किनारा नलाग्दासम्म यो विषयवस्तुले अन्तिम किनारा नलाग्दासम्म त्यो डोजर प्रयोग गर्न नपाउने र त्यसको चाबीहरू चाहिँ यहाँ लिएर प्रहरीलाई हस्तान्तरण गर्ने त्यो डोजर सुरक्षित राख्ने भन्ने जिम्मा लगाएर पठाएको अवस्था हो र अर्को हेर्दाखेरि फेरि यही सन्दर्भ सारे मारेको 2 जना यो लालबहादुर थापा र हर्कबहादुर छेत्रीजीको कुरा मैले गरेँ हो उहाँहरूको भनाइ चाहिँ तत्काल के थियो भने ती फिल्म आउँदाखेरि यो हामीले नगरपालिकाबाट विधिवत रूपमा टेन्डर आह्वान गरेर लिएको चिज हो यो सम्पूर्ण हाम्रो स्वीकृति प्राप्त चिज हो भन्ने खालको थियो जिकिर र एउटा उमा पनि उहाँले फोन मोबाइलमा पनि फोटो देखाउनु मोटामोटी 1 पाना फोटो मलाई लाग्छ त्यो फोटो चाहिँ मैले पछि प्राप्त गरेको छु अहिले नगरपालिकाबाट ल्याएँ अभिलेखबाट भन्दा अनुमति सम्बन्धमा भन्ने छ 77/12/27 गते अनुमति दिएको अवस्था छ निर्णय गरेर अनुमति दिएको अवस्था छ यो अनुमतिका 37 वटा बुदाहरू माटेका त्यही यो आनन्द बगरको ठाउँमा चाहिँ ठेका टेन्डर आह्वान गरेको अवस्था छ यसको अन्तर्वस्तुहरू के छन् भन्ने पछि तपाईँलाई म क्लियर गरौँला र त्यो भइसकेपछि फिल्डमा त्यो कुरा भएपछि ल तपाईँहरू सम्पूर्ण डकुमेन्ट लिएर यहाँ चाहिँ चाबीसहित डोजरको चाबीसहित लिएर यहाँ उपस्थित हुनु भनेपछि हिजो उहाँले चाहिँ डोजरको चाबी हस्तान्तरण गर्नुभयो अब त्यो डोजर कसको भन्नेतिर हामी गइएको छ डोजर हामीले प्रयोग गरेको भन्ने किसिमको यो हर्कबहादुरजी र लालबहादुर थापाजीको भनाइअनुसार भएपछि हामीले त्यो डोजरहरूलाई विधिवत रूपमा कानुनी प्रक्रियामा यहाँबाट लेखेर जिल्ला समन्वय कार्यालयलाई जिल्ला समन्वय समितिलाई लेखापट्टि गरेर आवश्यक कार्यको लागि हुन पठाइसकेको अवस्था चाहिँ आज बिहानमा मात्र पठाइयो हिजो दिनभर अनुसन्धानले गर्दा चाहिँ व्यस्त भएको कारणले गर्दा हिजो निर्कुल निकाय चिठी हिजो बन्यो र आज चाहिँ हामीले बिहान फर्स्ट आवरमा लगेर त्यहाँ मिटिङ पनि थियो र त्यहाँ चाहिँ हामीले ह्यान्डओभर गरेको अवस्था छ र अब तपाईँले अर्को कुरा गर्नु अलिक पर्तिर सारेमारे भन्ने ठाउँमा यो बेर्नापा 1 सारेमारे भन्ने ठाउँमा पनि त्यहाँ
अलिक बालुवाको थुप्रो निकालेको अवस्था छ तर यतापट्टि यो आनन्द बगरबाट अलिक कम छ कम मात्रामा छ त्यहाँ चाहिँ अनि एउटा डोजर जङ्गलभित्र लगेर पहेँलो झलुला देखे परेबाट देखेको कारण अलिक माथि जङ्गलमा लुकाइसकेको अवस्था छ हो त्यसलाई पनि हामीले चाहिँ लिएर आएको छ अब त्यो चाहिँ जङ्गलमा भएको डोजर अब कसको के हो ठ्याक्क गर्न सकिएको छैन त्यस कारण त्यसको नम्बर लिएर अब हामीले यातायात व्यवस्था कार्यालयमा खोजेर हेरेर कसको अनि त्यो मान्छेको हो होइन त्यस किन लग्यो भन्ने कुरा यसरी एउटा छानबिन गरेर अन्तिम टुङ्गो लगाएर यसलाई चाहिँ कार्यगत खोजिएको छौँ हामीले त्यसको साह्रैमा भेटेको एउटा डोजरको हकमा किनभने लक छ जङ्गलभित्र छ अब त्यो मान्छेको थाहा हुँदैन नम्बर टिपेर ल्याएको छौँ फोटोसोटो खिचेर ल्याएको अवस्था छ र त्यसलाई चाहिँ हामीले कार्यालय पठाइहालेको अवस्था छैन अहिलेको मितिमा किनभने त्यसको यातायात व्यवस्था कार्यालयमा हेर्नु पऱ्यो अनि त्यसपछि कसको नम्बर हो को मान्छे ओनरको हो त्यो ओनरलाई चाहिँ हामीले बोलाएर तपाईँ यो अनाधिकृत रूपमा यसरी प्रयोग भएको डोजर चाहिँ तपाईँ कारवाहीको दायरामा आउनुभएको छ भनेर जानकारी दिएछु उहाँको पनि कुनै के आउला उहाँले जिम्मा दिएको कल्ला होला कानुन प्रोटेक्सनको कुरा उहाँले गर्नुहोला त्यो दिशामा हामीले गर्न काम लागेको छ त्यसरी ढोडेनी पनि यो यता बागलुङको बोर्डर साइडमा ढोडेनी भन्ने रत्नचोक हुन्छ सीमा हो त ढोडेनीकै उमा लास्ट पोइन्टमा खोलाकै बिन्दुमा ठ्याक्कै जिरो पोइन्टमा चाहिँ त्यहाँ पनि बालुवा निकालिराखेको अवस्था भेट्यो तेस्रो ठाउँ यो चाहिँ ढोडेनी भनिन्छ त्यहाँ एउटा डोजर पनि हामीले भेटेको छौँ त्यहाँ त्यो डोजर चाहिँ ठ्याक्क बागलुङको सिमाना खोलेको आडमा खोला तर्ने साथ करिब दुई मिटरको डिस्टेन्समा बागलुङपट्टि लगेर राखेको या बाटोमा चाहिँ भेट्यो त्यो पनि तपाईँको लक छ पुरा न्युग्रामको डोजर छ त्यसको नम्बर छैन खोलेको छैन फोटोसोटो खिचेर ल्यायौँ त्यो चाहिँ मलाई लाग्छ त्यसको चाबी चाहिँ हिजो लिएर आएको अवस्था त्यो एउटा ट्र्याक्टर पनि ट्र्याक्टरमा पाइप थियो बागलुङ बोर्डर साइडपट्टि गरिब 500 मिटर प्रतिपट्टि बागलुङ खण्डमा त्यो ट्र्याक्टर पनि हामीले फेला पायौँ त्यो ट्र्याक्टरमा चाहिँ पाइप थियो अब त्यो पाइप के का लागि ल्याएको ती पाइप त्यो खोलामा हिउँ पाइप लगाएर टिप्पर लगेर त्यो बाल चोरी निकासी गर्नलाई प्रयोग गर्ने हो कि भन्ने आशंकामा हामीले त्यो ट्र्याक्टरको पनि चाबी चाहिँ लिएर आइएको छ हिजो तत्कालीन रूपमा चाबी उपलब्ध हुन सकेन प्रहरीलाई लगाएर यसो सूचना गरेसँग त्यहाँ एउटा सुपरभाइजर हुनुहुँदो रहेछ उहाँ मार्फत यो चाबी यहाँ हस्तान्तरण हुने काम लागेको छ र त्यो डोजरलाई पनि उहाँलाई नै जिम्मा दिएको छ यो अन्तिम किनारा नलागेसम्म सुरक्षित राख्ने भनेर जिम्मा दिएको छ अब त्यो विषयमा पनि यहाँबाट लेखापट्टि गरेर हामीले पठाएको छौँ आज मात्रै भन्ने पनि लाग्यो नाम नखुलेको होइन दुईजना मैले नाम भनिदिइसकेँ अब धनबा यो के अरे लालबहादुर थापा र हर्कबहादुर छेत्री भन्ने यता साई मारेको दुईजना मान्छे चाबी पनि आयो नाम पनि आयो ती मान्छे पनि भेट्यो तिमीलाई जिम्मा लाएर मैले पठाएँ अब सारेमारीमा जङ्गलमा भएको चिज कसको त्यो बल्ला कसको थुपारेको भन्ने मैले त्यसको सूचना समेत गरेको नाम मलाई नै थाहा छैन मैले तपाईँलाई कसरी भन्ने म ज्योतिषी त होइन पक्कै होइन आधिकारिक मान्छे हुनु पऱ्यो भन्दाखेरि त्यस कारणले दुईवटा खण्डको सन्दर्भ ढोडेनीको सन्दर्भमा चाहिँ समथिङ के एकजना बागलुङको मान्छेको के खड्का भन्नेको हो भन्ने कुरा चाहिँ एउटा चाबी ल्याउने मान्छेले यहाँ भन्नुभएको अवस्था छ उहाँलाई पनि खबर गरेको अवस्था छ यो पनि कारवाहीको लागि यो ट्र्याक्टर र यो ढोडेनी भन्ने जुन बागलुङ बोर्डर भएको चिजलाई चाहिँ हामीले कारवाहीको दायरामा लेखापढी गराएको छ अब उहाँले आफ्नो पनि प्रष्टीकरण राख्नुलाई आफ्नो जिकिर पनि होला तिर्न पर्ने नपर्ने के हो भन्नेसँग यो दुईवटा सन्दर्भमा चाहिँ क्लियर भइसकेको छ र अर्को कुरा भनेको त्यो बालुवालाई के गर्ने अब गाडी त कारवाहीको दायरा भयो होइन कारवाहीको दायरामा गयो गाडीले त्यहाँ एउटा जरिमानातिर त त्यो बडै मानको चाहिँ पाहाड जस्तो बनाएको बालुवाको प्रक्रिया के भन्ने सन्दर्भमा आज व्यापक छलफल भएको छ सिटी साफ स्थित जिल्ला सुबर्ण प्रमुख नगरपालिका मेयरलाई सुरक्षा निकाय सम्पूर्ण अङ्गहरू बसेर छलफल हुँदाखेरि गाडीको एउटा प्रक्रियामा आउँछ त्यसको मापदण्ड बनाइएको छ जरिमाना तिर्नुहुन्छ लानुहुन्छ उहाँहरूले अब फेरि दोस्रोचोटि गर्ने डबल बढाएर त्यसको जसको 20,000 भने 40,000 तिर्नुहुन्छ पटकै पछि डबल बढाइ जाने भन्ने कार्यविधि छ बनाएको हामीले आज प्रस्ताव गरेका छौँ र बालुवाको हकमा चाहिँ नगरपालिकाको संयोजकत्वमा 2-3 सदस्यीय एउटा विज्ञहरूको टोली बनेर प्राविधिकहरू गएर त्यसको के गर्ने अर्थात् स्वीकृति दिएको तपाईँले यहाँ म अहिले देखाइन्छु नगरपालिका स्वीकृति दिएको छ 37 बुढामा यो साह्रै मारे भन्नेमा जुन अलिक ठुलो मात्रामा बालुवाको परिणाम देखिएको छ थुप्रो हो योसँग 37 बुढा अब उसले विधिवत हो भने उसको पनि त हकीको कुरा यहाँ बोल्ने होला नि त एउटा कमिटी गठन गरेर के गर्नुपर्ने कसरी गर्नुपर्ने भन्ने सन्दर्भमा चाहिँ त्यो निर्को हुन्छ 3 दिनभित्र चाहिँ गर्ने भन्ने छ मलाई लाग्छ आज नगरपालिकाले 3 सदस्यीय 4 सदस्यीय कति हो प्राविधिकको टोली बनाएर त्यो बालुवाको के गर्ने व्यवस्थापन हो कसरी गर्ने कारवाही गर्ने कि जफत गर्ने कि होइन भने उसको आधिकारिक रूपमा चाहिँ यति चाहिँ उसको होला अनाधिकृत तरिकाले यति गरेको होला भनेर त्यो टिमले निर्कुल गरेपछि फेरि उनीहरूले सिफारिस गर्छ त्यसको आधारमा चाहिँ यसको अन्तिम प्रोग्राम लाग्ने अवस्था मलाई लाग्छ अब कहिले कहिले यो कालीगण्डकी द्वन सर्वोच्च अदालतले पनि यो नगर्ने भनेर परमादेश जारी गरेको अवस्था छ हो त्यो हिसाबले गर्दा मलाई लाग्छ 100% चाहिँ हामीले कालीगण्डकी द्वनलाई नियन्त्रण गर्न सक्छौँ भन्ने लाग्छ यो